मलाई भन्नु के यो के हो त नमस्कार साथीहरु आज म तपाईहरुलाई जंगलमा पाइने पहेले र माटामुनि हुने बच्छिम हाम्रो गाउँमा चाहिँ कसरी पोलिन्छ भन्ने कुरा देखाउँछु तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनुस् बेल आइकन दबाइदिनुस् तपाईहरुको एक सब्स्क्राइबले नै हामीलाई धेरै मद्दत मिल्छ सो साथीहरु सब्स्क्राइब गर्न चाहिँ कन्जुसै नगर्दिनु ल साथै तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया दिन पनि नभुल्नु होला लेट्स मुभ हामीले सुरुमा पहिले पोल्न चाहिने सामग्री बाँसको सिठा लाइटर मट्टीतेल आँसी बन्जरो आदि तयार गर्यौँ साथीहरू हामीलाई एकजना बुवाले आफ्नो घरमा मौरीको घरमा बच्छिम लाएर सबैजनालाई टुकेको कुरा बताउनुभयो त्यसैले चाहिँ हामीले सुरुमा उहाँकै घरको मौरीको घरमा लागेको बच्छिम पोल्दैछौँ साथीहरू मौरीको घरमा लागेको बच्चिम पोलेपछि साथीहरु अब हामी हाम्रो टिम सहित पहिले पोल्न त हिँड्दैछौँ साथीहरू सुनसान वनमा मिठो चुनकिरीको आवाज गुन्जिरहेको छ साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ हामीले पहिला सिटो सल्काएर बाहिर रहेको पहेँले मारेपछि एकजनाले सिटो सहाउने र अर्को मान्छेले रुख काट्नुभयो पहेँले रुखको खुकुरोमा पोलो लगाएको हुनाले हामीले रुख काटेर निकाल्नुपर्छ पात सबै हान्दाखेरि किरा झरे के आए अनि यहाँ त कहाँ आउँछ नि सोही रहेछ है दाइ हामीले साथीहरू पहेँले पनि पोल्यौँ अब हामी माटामुनि रहेको बच्छिम पोल्नतर्फ लम्किँदैछौँ बच्छिम चाहिँ माटामुनि हुने भएकोले यसलाई खन्नको लागि हामीले बाउसु र खन्ती पनि साथमा लिएर आएका छौँ साथीहरू यो बच्छिम सबैभन्दा खतरनाक किरोको रूपमा मानिन्छ यसले पानी मुनि गए पनि टोक्न छोड्दैन भन्ने कुरा समेत गरिन्छ वारे आयो भने त फेरि सिटो त यहाँ सबै ए लाइट निभाइदिनु सबैले है लाइट निभाइदिनु चाहिँ आगो हाम्रो नजे आगो बालुको कान त हुन्छ आगो त हराउँदै भयो रुवामा मात्रै नै सुताउँछु ऊ त तेल तेल म लाइट देखाउन अलि यता अनको साइडमा जाऊँ कि ह्यान्ड देखाउँ ह्यान्ड ठिक छ बच्छिम छ टोक्रा कोही खोइ त आएर नि आएर नि फर्किन्छ हो त्यसले बोल्नु भाइ ए टोक्यो कस्तो टोक्यो बतामा टोकेको दुइटाले दुइटाले एउटै है दुइटाले हात एउटै हात है रे ताजा ताजा किरा भाग्यो
हामीले बच्चिम पोलेर सकिसक्यौँ साथीहरू, अब हामी पहेँले पोल्न वनतर्फ लम्बी छौँ। रातिको 12 बजिसकेको छ, वनमा एकदम सुनसान रहेको छ, कतै बाघै पो अघि आउँछ कि भन्ने जस्तो लाग्छ घरिघरि। बाघभन्दा पनि साथीहरू हामीलाई वनमा जुका साह्रै सताइरहेको छ, जुकाकै कारणले कति बेला बन्ड निस्कौँ जस्तो भइरहेको छ साथीहरू। हामी पहेँले भएको स्थानमा आइपुग्यौँ साथीहरू। यहाँ आउने बित्तिकै मलाई दुईवटा पहेँले टोकेको छ साथीहरू, साह्रै दुखिरहेको छ, एकदम दर्दनाक हुँदो रहेछ यसको टोकाइ। भाइको यो दुखाइको लागि एक लाइक अवश्य गरिदिनु होला साथीहरू। भाइ भाइ आउने सिन्ट है निसिन्द निसिन्द हो त का हो त मका मका हो त हो त हो त हो त हो त ल हामीले पहेँलेको बोलो बाई बाई पहेँले बाई बाई सोल्टीहरू। साथीहरू आजको हाम्रो प्रगति देख्न सक्नुहुन्छ, यिनै पुलाका लागि आज रातभर हामीले मिहिनेत गऱ्यौँ, अब हामीले यिनका किरा निकाल्छौँ साथीहरू। यी किरा खाएमा हाम्रो शरीरमा रोगसँग लग्ने क्षमता बढ्ने र कपड फ्याँक्ने विश्वास गरिन्छ साथीहरू। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।